हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको स्ट्याटिस्टिक्सको बारे कुरा गरिरहेको थियौँ र यो डिस्पर्सनको सायद थर्ड भिडियो हो र स्ट्यान्डर्ड डेभिएसन सम्बन्धी हामी केही प्रब्लम्सहरू गर्न गइरहेका छौँ। र डिस्पर्सन मेजर गर्ने सबसे इम्पोर्टेन्ट मेथड र मलाई लाग्छ सबसे खतरा मेथड भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनकै मेथड हो होइन। र यसको बारे तपाईँहरूले रिसर्च गर्न पनि सक्नुहुन्छ होइन। र केही प्रब्लम भयो भने मलाई पनि भन्नु है। सो हामी सँगै बसेर डिस्कस गर्नुपर्छ। सो आज हामी स्ट्यान्डर्ड डेभिएसनको केही प्रब्लम गरौँ, एकदम सानो प्रब्लमहरूदेखि स्टार्ट गरौँ र त्यसपछि हामी चाहिँ अलिकति इम्पोर्टेन्ट प्रब्लम्सहरूतिर बिस्तारै बिस्तारै लाग्छौँ। यसको हामीले यहाँनिर अलिकति युजेसहरू पनि हेर्न सक्छौँ है। ठिक छ ल, यहाँनिर हामीले अब गर्ने प्रब्लम्सहरू सबै स्ट्यान्डर्ड डेभिएसन भेट्ने नै प्रब्लम्सहरू हुन्छ। ठिक छ, सो लेट्स स्टार्ट। सो हामीले केही डाटाजहरू दिएको छ, हामीले इन्डिभिजुअल सिरिजदेखि सुरु गर्छौँ। 20, 25, 30, 36, 32 र 43 छ हामीसँग डाटाजहरू। अब यहाँबाट हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्ने छ। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने फर्मुला फर इन्डिभिजुअल सिरिज भनेको चाहिँ समेसन एक्स माइनस एक्स बारको स्क्वायर डिभाइडेड बाई एन, यसरी पनि क्यालकुलेट गर्न सकिन्छ होइन। यो एउटा तरिका भयो। अब अरू डिफ्रेन्ट तरिकाहरू छन्। स्टेप डेभिएसन मेथडहरूबाट पनि गर्न सक्नुहुन्छ होइन। स्टेप डेभिएसन मेथडको तरिकाले निकाल्न सक्नुहुन्छ। तर अहिले इन्डिभिजुअल सिरिजमै कुरा गरौँ। र अर्को तरिका भनेको चाहिँ हाम्रो समेसन एक्सको स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर, यसरी पनि हामीले क्यालकुलेट गर्न सक्छौँ। जुनै दुईवटा फर्मुला युज गरे पनि हुन्छ। म अहिलेको प्रब्लममा चाहिँ यो माथिको फर्मुलाले एप्लाई गरेर काम गर्छु है। सो सुरुमा टेबल बनाउनु पऱ्यो। एक्स यहाँनिर 20, 25, 30, 36, 32 र 43 छ। अब यहाँनिर हामीले डेभिएसन क्यालकुलेट गर्नुपर्छ। डेभिएसन मिन डेभिएसनबाट हामी काम गर्छौँ। सो एक्स बार भेट्नुपर्ने हुन्छ। सो यहाँबाट हामीले भेट्नको लागि एक्सको भ्यालु कति छ त यहाँनिर क्यालकुलेट गर्दा 186 हुन्छ र एनको भ्यालु 1 2 3 4 5 6वटा डेटा छ। सो मिन भनेको के हुन्छ, समेसन एक्स बाई एन भन्छ 186 बाई 6 भनेपछि 31 हाम्रो के आउँछ, मिन आउँछ। ठिक छ, 31 आयो। सो यो भ्यालु 31 भयो। अब यहाँनिर चाहिँ हामीले डेभिएसनमा के अरे हाम्रो मोडुलसको साइन राख्दैनौँ होइन। मोडुलसको साइन नराखी हामीले काम गर्छौँ यहाँ। ठिक छ, त्यही भएर स्ट्यान्डर्ड डेभिएसनले अलिक एक्युरेट भ्यालुजहरू नै क्यालकुलेट गर्न सक्छ, किनभने यसले नेगेटिभ सिम्बल्सहरूलाई पनि गर्न सक्छ होइन। क्यालकुलेसनमा जे होस् इन्क्लुड गरेर काम गर्न सक्छ। सो यहाँनिर के हुन्छ, 20 माइनस 31 भनेको -11, 25 माइनस 31 भनेको -6, 30 माइनस 31 -1, यो 5, यो भनेको 1 र 43 माइनस 31 भनेको 12 हुन्छ। अब यसको स्क्वायर गर्छौँ हामीले। सो एक्स माइनस एक्स बारको स्क्वायर भनेको 121, 36, 1, 25, 1 र 144 हुन्छ। ठिक छ। अब समेसन एक्स माइनस एक्स बारको स्क्वायर भनेको कति हुन्छ त 36 भन्छ 36, 25, 50, 61, 62, 63, 63 प्लस हाम्रो 265 भनेपछि 328 हुन्छ। ठिक छ। सो यहाँबाट हामीले अब हेर्नु त माथिको आयो। सो स्ट्यान्डर्ड डेभिएसन भनेको के लेख्न सकिन्छ, स्ट्यान्डर्ड डेभिएसन यसलाई चाहिँ जेनरली सिग्माको टर्मले डिनोट गरिन्छ। यो भनेको समेसन एक्स माइनस एक्स बारको स्क्वायर डिभाइडेड बाई एन, सरी यहाँ स्मल एन हुन्छ, यो क्यापिटल एनले अरू कुरै रिप्रेजेन्ट गर्छ है। यहाँनिर यसलाई स्मल एनै लेख्दाखेरि चाहिँ राम्रो हुन्छ। क्यापिटल एन लेख्नुभन्दा पनि इन्डिभिजुअल सिरिजको लागि चाहिँ स्मल एनै लेख्नु होला। सो यहाँनिर 328 बाई 6 भयो। 328 बाई 6 भनेको के आउँछ, 54.67 आउँछ। यतापट्टि 7.39 आउँछ। ठिक छ, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हामीले यति भेट्यौँ। सो यो एउटा तरिका भयो। अब हामीले अर्को स्टेप डेभिएसन मेथडबाट पनि यसलाई सल्भ गर्न सक्छौँ। ठिक छ। सो मैले हाम्रो अर्को क्वेसनको लागि स्टेप डेभिएसन मेथडको युज गर्छु। सो यहाँनिर डेली एक्सपेन्डिचर अफ 6 फ्यामिलीज दिएको छ। ठिक छ, डेली एक्सपेन्डिचर
डेली एक्सपेन्डिचर अफ 6 फ्यामिलीज, 6 फ्यामिलीज दिएको छ, दिनदिने कति खर्च हुन्छ भनेर दिएको छ। सो यहाँनिर आरएस 240, त्यसै गरी आरएस 180, आरएस 320, आरएस 160, त्यसै गरी 260 र आरएस 400 दिएको छ। अब यसको स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नुपर्ने छ। सो यहाँनिर यतापट्टि हामीले डेली एक्सपेन्डिचर लेख्न सक्छौँ, ठिक छ। यहाँनिर डेली एक्सपेन्डिचर भनेर लेखौँ। सो डेली एक्सपेन्डिचर भनेर लेख्यौँ यहाँनिर हामीले, र यतापट्टि हामीले यसलाई एक्सको टर्मले डिनोट गऱ्यौँ। यो भनेको कति हुन्छ 240, 180, त्यसै गरी 320, 160, 260 र 400 हुन्छ, ठिक छ। यति भ्यालुजहरू भयो। अब डेभिएसन डी ड्यास क्याल्कुलेट गर्ने फर्मुला एक्स माइनस ए बाई एच हुन्छ हैन, एक्स माइनस ए बाई एच हुन्छ। सो एक्स माइनस ए भनेको एज्युम्ड मिन हुन्छ। यो जुन हाम्रो एक्स को भ्यालुजहरू छ, डी ड्यास भनेको एक्स माइनस ए बाई एच हुन्छ। सो ए भनेको योबाट मैले एउटा मिन एज्युम गर्छु। सो मैले यहाँनिर एज्युम गर्ने भनेको 240 एज्युम गरेँ, अनि यहाँनिर ए एच को भ्यालु भनेको यो सबै टर्मलाई डिभाइड गर्ने केले चाहिँ इक्वल्ली डिभाइड गर्न सक्छ त भन्दाखेरि 10 ले डिभाइड गर्न सक्छ हैन। 10 ले डिभाइड गर्न सक्ने भएको कारण यहाँनिर तलतिर 10 लेख्छु। सो अब यो भ्यालु हेर्नुहोस् त 240 माइनस 240 यहाँ 0 आयो। 180 माइनस 240 भनेको 60 आउँछ, माइनस 60 आउँछ। सो यो माइनस 6 भयो। 320 माइनस 240 भनेको 60 प्लस 20 भनेको 80, यहाँनिर 8 आउँछ। 160 माइनस 240 भनेको माइनस 80, सो यो माइनस 8 आयो। 260 माइनस 240 भनेको 20, यो 2 आयो। यो भनेको 160 भने चाहिँ यहाँनिर 16 आइपुग्यो। डी ड्यास भेट्यो। अब डी ड्यासको स्क्वायर, सो यहाँनिर 0, 36, 64, 64, 2 र 256 आउँछ, ठिक छ। अर्को मेथडबाट गर्दा पनि हुन्छ, तर जब हामी यो मेथड एप्लाई गर्छौँ त्यति बेला हामीलाई फाइदा के हुन्छ भन्दा जस भ्यालुजहरू सानो सानो भ्यालुजहरू क्याल्कुलेसन आउँछ, अलि लेन्दी त हुन्छ तर ठुल्ठुलो भ्यालुजहरूको क्याल्कुलेसन गर्नु पर्दैन। सो यहाँनिर समेसन अफ डी ड्यासको स्क्वायर भनेको कति हुन्छ त 36 प्लस 64 भनेको 100, 100 यहाँनिर 100 आयो। 100 र 356 भनेपछि 256 भने 356, 356 प्लस 66 भनेको 424 आउँछ। सो डी ड्यास स्क्वायर भनेको 424 आयो। र डी ड्यासको सम यहाँ कति आउँछ माइनस 8 प्लस 8 0, यो भनेको माइनस 4 भनेपछि 12 आइपुग्यो हैन। सो यति भ्यालुजहरू हामीले यहाँनिर हेर्यौँ। सो यहाँनिर डी ड्यास भनेको 12 आइपुग्यो। त्यसै गरी डी ड्यासको स्क्वायर भनेको 424, एन को भ्यालु 6 र एच को भ्यालु 10 आइपुग्यो। देयरफोर स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन भनेको के आउँछ समेसन डी ड्यासको स्क्वायर बाई एन, ठिक छ। मैले स्मल एन लेखेँ, माइनस समेसन डी ड्यास बाई एन को स्क्वायर, अनि यहाँ बाहिर चाहिँ एचले मल्टिप्लाई है, एज अ होल एचले मल्टिप्लाई छ। सो अब भ्यालुजहरू पुट गर्न बाँकी रह्यो। 424 बाई हामीसँग एन को भ्यालु कति छ 6 छ हैन, 6 वटा डाटा छ। सो 6 भयो। यतापट्टि 12 बाई 6 को स्क्वायर भयो। सो यहाँनिर कति आउँछ त भन्दा 70.67, यतापट्टि 4 आउँछ, यतापट्टि 10 ले मल्टिप्लाई भइरहेछ। सो यहाँनिर हाम्रो भ्यालुज भनेको आरएस 81.65 आयो। सो स्ट्यान्डर्ड डेभिएसन भनेको 81.65 रहेछ यो डेली एक्सपेन्डिचरको, ठिक छ। सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन, तपाईले सजिलै यससँग काम गर्न सक्नुहुन्छ है। र यहाँ हामीले अब इन्डिभिजुअल सिरिजमा कसरी गर्ने भनेर दुईटा फर्मुला ल्यायौँ। एउटा भनेको हाम्रो सिम्पल मेथड जुन सिधै मिन भेट्ने मेथड, अर्को भनेको यो चाहिँ स्टेप डेभिएसनको मेथड युज गरेर हामीले भ्यालुजहरू भेट्यौँ, ठिक छ। अब यसपछि हामीले अर्को डिस्क्रिट सिरिजमा काम गर्न गइरहेछौँ, ठिक छ। डिस्क्रिट सिरिजमा कसरी भेट्न सकिन्छ होला त्यो कुराहरू हेरौँ। सो हामीलाई के दिएको छ भने बोनस दिएको छ। सपोज एउटा कम्पनीमा कामदारहरू छन्, त्यो कामदारहरूले चाहिँ केही समयमा बोनस पाइरहेछन्। सो बोनस 5 बोनस पाउने 12 जना छन्, त्यसै गरी 10 बोनस पाउने 20 जना छन्, 15 पाउने 8 जना छन्, 20 पाउने 6 जना छन् र 25 पाउने 4 जना छन्। बोनसलाई एक्स ले रिप्रेजेन्ट गर्यो,
फ्रिक्वेन्सीलाई f ले रिप्रेजेन्ट गरियो। अब यहाँ पनि स्टेप डेभिएसनकै फर्मुला युज गरिन्छ d dash इज इक्वल्स टु x माइनस। अब एज्युम्ड मिन कुन लेखिन्छ त भन्दा सपोज मैले एज्युम्ड मिन चाहिँ 15 भनेर सपोज गरेँ, ठिक छ। एज्युम्ड मिन डिभाइडेड बाई यहाँनिर h को भ्यालु हो, सबै टर्मलाई इक्वली डिभाइड हुने टर्म भनेको के हुन्छ त 5 हुन्छ। सो h को भ्यालु यो h भनेको 5 भयो हैन। सो अब यहाँनिर 5 माइनस 15 बाई 5 भनेको कति हुन्छ -2 हुन्छ। 10 माइनस 15 माइनस 5 -1 आयो। 15 माइनस 15 यहाँ 0। 20 माइनस 15 भनेको 5, 1 5 ले डिभाइड गर्दा 1। 25 माइनस 15 भनेको 10, 10 डिभाइडेड बाई 5 भनेको 2 हुन्छ। सो समेसन अफ d ड्यास भनेको के हुन्छ त 0 भयो हैन। d ड्यास को समेसन हाम्रो 0 भयो। तर के यहाँ d ड्यास युज हुन्छ होला त, यहाँनिर त हाम्रो यो डिस्क्रिट सिरिज हो। सो डिस्क्रिट सिरिजमा चाहिँ हाम्रो फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरेर लेख्नु पर्ने हुन्छ। सो एफ डी ड्यास, एफ डी ड्यास भनेपछि यहाँनिर -24, यतापट्टि -20, यहाँनिर 0, यतापट्टि 6 र यहाँनिर 8 हुन्छ। सो अब चाहिँ यसको समेसन चाहिँ युज हुन्छ, किनभने हामी फ्रिक्वेन्सीसँग खेलिरहेका छौँ। अगाडि हाम्रो इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सीको कुराहरू आएको थिएन, सो त्यही भएर फ्रिक्वेन्सी आएन। इन्डिभिजुअल सिरिजमा सबैको फ्रिक्वेन्सी सेम हुन्छ भनेर सपोज गरिन्छ। सो यहाँनिर कति हुन्छ त 14 -24 प्लस 14 भनेको -10। सो यहाँनिर कति आयो -30 आइपुग्यो। अब एफ डी ड्यासको स्क्वायर, सो डी ड्यासको स्क्वायर गरेर एफसँग मल्टिप्लाई गर्नु पर्यो। सो -2 को स्क्वायर 4, 12 4 जा 48, 1 भनेपछि 20, 0 भनेपछि 0, 1 भनेपछि 6, 2 भनेपछि 4, 4 4 जा 16। सो समेसन एफ डी ड्यासको स्क्वायर भनेको कति आउँछ त भन्दा 16 6 22, 22 प्लस यो भनेको 70, यहाँनिर कति आयो 90 आउनु भयो, ठिक छ। अब यहाँनिर हामीले यन को भ्यालु अब चाहिँ क्यापिटल यन लेख्न मिल्छ, फ्रिक्वेन्सीको सम। सो 12 ले 20, 20 20 40, 40 र 10 ले 50 आउँछ, ठिक छ। सम त गर्ने हो। सो अब स्ट्यान्डर्ड डेभिएसन हामीले क्याल्कुलेट गर्नुपर्ने छ, ठिक छ। स्ट्यान्डर्ड डेभिएसन हामीले क्याल्कुलेट गर्नको लागि हामीले यहाँनिर के लेख्न सक्छौँ भने स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ समेसन स्क्वायर रुट अफ समेसन एफ डी ड्यासको स्क्वायर बाई एन माइनस एफ डी ड्यास बाई एन छ। अब नि यहाँनिर बाहिर इन्टु एच पनि छ, ठिक छ। हाम्रो एचको भ्यालु 5 छ। यतापट्टि हाम्रो एक्सको भ्यालुलाई इक्वल्ली डिभाइड गर्ने भ्यालु के हुन्छ त एच हुन्छ। सो यहाँनिर एफ डी ड्यासको स्क्वायर भनेको 90 डिभाइडेड बाई 50, सरी यहाँनिर स्क्वायर लेख्ने बिर्सेछु मैले, होल स्क्वायर। यो एच चाहिँ बाहिर छ है, यो एच बाहिर छ, यहाँ भित्र छैन। सो 90 माइनस 50, यतापट्टि -30 बाई 50 को स्क्वायर इन्टु एच हुने भयो हैन। यो भ्यालु कति आउँछ यहाँनिर 1.8 माइनस 0.36 इन्टु 5 भनेपछि यो भनेको 1.44 इन्टु 5, सो यो भनेको 6 आउँछ। सो हामीले यहाँनिर स्ट्यान्डर्ड डेभिएसन 6 भनेर भेट्यौँ है, ठिक छ। तपाईलाई यदि यहीँनिर मिन कति हुन्छ भनेर सोधेको भए तपाईले फर्मुला चाहिँ a प्लस के युज गर्नुपर्छ त समेसन एफ डी ड्यास बाई एन इन्टु एच। ए भनेको हाम्रो एज्युम्ड मिन। सो एज्युम्ड मिन हामीले 15 सपोज गरेका थियौँ। एफ डी ड्यास भनेको -30 भयो, एन भनेको कति छ 50 छ र एच भ्यालु भनेको 5। सो 5 10 जा 50, यहाँनिर कति आयो 15 माइनस 3 भनेको 12 आउँछ, ठिक छ। सो यो भनेको हाम्रो स्टेप डेभिएसन मेथडद्वारा हामीले मिन क्याल्कुलेट गरेका थियौँ नि त, हो त्यसको फर्मुला भयो, ठिक छ। यसरी तपाईहरुले योबाट पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। सो यो दुईटा चारवटा प्रब्लम हामीले हेर्यौं, ठिक छ। सजिलै छ अहिलेसम्म, कतै गाह्रो भएको छैन होला। गाह्रो भएको छ भने हामीले सोधिहाल्नु न हैन, के छ र। सो अर्को पनि एउटा प्रब्लम हेरौँ, हाम्रो डिस्क्रिट सिरिजमै प्रब्लम हेरौँ। सपोज यतापट्टि x को भ्यालु दिएको छ, यता फ्रिक्वेन्सी छ 10 20 30 40 त्यसै गरी 50 दिएको छ है। यतापट्टि 8 12 15 9 र 6 दिएको छ, ठिक छ। अब पुरानै हाम्रो स्टेप डेभिएसनकै टेक्निक युज गरौँ। d ड्यास इज इक्वल्स टु x माइनस a बाई h, x भनेको x, एज्युम्ड मिन भनेको मैले 30 लाई लिए एज्युम्ड मिन x माइनस 30, अनि यहाँनिर सबैलाई डिभाइड गर्ने नम्बर भनेको 10 हुन्छ, ठिक छ। कमन फ्याक्टर 10, सो 10 भयो।
सो यहाँनिर 10 माइनस 30 भनेको माइनस 20 माइनस 2 आइपुग्यो। यहाँनिर माइनस 1, यहाँनिर 0, यहाँनिर 1 र यहाँनिर 2 आइपुग्छ। ठिक छ, यति भ्यालु भेट्यौँ। अब हामीले एफ डी ड्यास भेट्नु पर्नेछ। एफ डी ड्यास भनेपछि यहाँ माइनस 16 माइनस 12 0 9 र 12। सो समेसन एफ डी ड्यास भनेको 12 माइनस 12 0 माइनस 16 प्लस 9 भनेको माइनस 7। सिमिलरली एफ डी ड्यास को स्क्वायर, एफ डी ड्यास को स्क्वायर भनेपछि 8 4 जा 32, 12 इन्टु 1 12, 15 इन्टु 0 0, 9 इन्टु 1 को स्क्वायर भनेको 9, 6 इन्टु 2 को स्क्वायर भनेको 24। सो समेसन एफ डी ड्यास को स्क्वायर भनेको यहाँनिर कति आउँछ, 32 प्लस 12 भनेको 44, 44 प्लस 9 भनेको 44 प्लस 9 53, 53 प्लस 24 भनेको 77 आउँछ। ठिक छ, सो यहाँनिर अब n को भ्यालु पनि क्यालकुलेसन गर्नु पर्यो। 15 प्लस 15 30, 30 प्लस 20 भनेको 50 आइपुग्यो। सो यहाँनिर हामीलाई चाहिने जति भ्यालु आइपुग्यो। सो स्ट्यान्डर्ड डेभिएसन अथवा सिग्मा भनेको के लेख्न सक्छौँ हामीले, समेसन एफ डी ड्यास को स्क्वायर डिभाइडेड बाई n माइनस समेसन एफ डी ड्यास बाई n को होल स्क्वायर इन्टु h आइपुग्यो। ठिक छ, सो एफ डी ड्यास को स्क्वायर भनेपछि यहाँनिर 77 भयो। 77 बाई यहाँ कति भयो त, n भनेपछि 50 छ। यतापट्टि माइनस 7 बाई 50 को स्क्वायर इन्टु 10 छ बाहिर, होइन। सो यहाँबाट अब हामीले कति भ्यालु निकाल्न सक्छौँ होला त, इज इक्वल्स टु 1.54 माइनस 0.016 इन्टु 10 छ बाहिर है, यो 10 बाहिर छ नि बाहिरतिर छ। सो 1.5204 इन्टु 10 भनेको कति हुन्छ, 12.33 आउँछ। ठिक छ, कति आयो त, 12.33 चाहिँ हाम्रो भ्यालु आइपुग्यो। सो यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्यौँ। केमा त, डिस्क्रिट सिरिजमा यसरी क्यालकुलेट गर्न सकिने रहेछ। एकदमै सजिलो छ है, त्यस्तो के पनि गाह्रो छैन। तपाईहरुले क्यालकुलेसनमा चाहिँ जहिले पनि ध्यान पुर्याउनु होला र यो स्टेट डेभिएसन मेथड युज गर्दा बाहिर चाहिँ 10 अथवा h ले मल्टिप्लाई गर्न नबिर्सिनु होला है, स्टेप डेभिएसन मेथड गर्दा, नभए प्रब्लम फेरि मिस्टेक हुन जान्छ। र अब यसको एन्सर चेक गर्ने मेथड पनि खासै छैन, हैन। सो अलिकति क्यालकुलेसनमा चाहिँ मजाले ध्यान पुर्याएर नै गर्नुपर्छ, नभए धेरै मिस्टेकहरु आउन सक्छ। अब नेक्स्ट क्वेशनतिर जाउँ। अब हामीले कन्टिन्युअस सिरिजको क्वेशन्सहरु गर्न लागिरहेका छौं। ठीक छ, सो कन्टिन्युअस सिरिजमा यहाँनेरि के दिएको छ, एउटा एज इन इयर्स भनेर दिएको छ। ठीक छ, एज इन इयर्स दिएको छ, के दिएको छ, 2 to 4, त्यसैगरी 4 to 6, 6 to 8 र 8 to 10 भनेर दिएको छ। त्यसैगरी एजको फ्रिक्वेन्सी अथवा एफ भनेर यहाँ मैले आफै यतैपट्टि लेखे, एफ भनेको के दिएको छ, 6572 भनेर दिएको छ। सो फ्रिक्वेन्सी पनि भेट्यो। फेरि यहाँ स्टेप डेभिएसन मेथडबाटै हामी काम गर्छौं। ठीक छ, तर त्यो भन्दा अगाडि हामीले स्टेप डेभिएसनबाट क्यालकुलेट गर्न त हाम्रो फर्मुला डी ड्याश इज इक्वल्स टु x माइनस a बाई h हो। a त भेटिएला हैन, a पनि भेट्न सकिँदैन, h त भेटिएला। तर प्रब्लम के भयो भने x र a के लिने, हामीले त x यहाँ पहिले जस्तै डिस्क्रिट सिरिजमा हुँदा हेर्न त ठ्याक्कै x को भ्यालु लिन सक्थ्यौं। सो यहाँनेरि x को भ्यालु भेट्न मिड भ्यालु भेट्नु पर्यो। यसको मिड भ्यालु चाहिँ हाम्रो x को भ्यालु जस्तो हुन्छ। सो 2 + 4/2 भनेको 6/2 भनेको 3, त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 9 हुन्छ। ठीक छ, इधरको 2 + 4 गरेर बाइ 2 गरेर यहाँनेरि सबै त्यही गरे 8 + 10/2 यसरी निकाल्यो। सो अब चाहिँ हामीले स्टेप डेभिएसन मेथड पुट गर्न सक्छौं। सो m माइनस हाम्रो एज्युम्ड मिन 5 अथवा 7 लिँदा ठीक हुन्छ, मैले 5 लिए, 5 डिवाइडेड बाइ अब यहाँनेरिको टर्म्सहरुलाई, यहाँनेरिको हाम्रो टर्म्सहरु जुन छ यो एजको टर्म्सहरु छन्, एजको टर्म्सहरुलाई डिवाइड गर्न सक्ने। ठीक छ, हरेक टर्मलाई यो टर्म्सलाई मजाले डिवाइड गर्न सक्ने भनेको 2 ले हो। सो यहाँनेरि h को भ्यालु 2 लिन्छौं हामी। ठीक छ, यहाँनेरि मिड भ्यालु हेर्दैनौं हामी, यतापट्टिको भ्यालु चाहिँ जेनरली हेर्छौं। ठीक छ, यहाँनेरि एजलाई हरेक टर्मलाई डिवाइड गर्न सक्ने एउटा भ्यालु, सो 2 ले गर्छ। सो अब भ्यालु क्यालकुलेट गरौँ। 3 - 5/2 भनेपछि -1, 5 - 5 मा 0 आइहाल्यो, यहाँनेरि 1 आउँछ, त्यसैगरी यहाँनेरि 2 आइपुग्छ। सो अब एफ डी ड्याश क्यालकुलेट गरौँ। एफ डी ड्याश भनेपछि -6 0, यहाँनेरि 7, यहाँनेरि 4,
त्यसै गरी एफ डी ड्यासको स्क्वायर भनेको के हुन्छ यहाँनिर 6 यहाँनिर 0 यहाँनिर 7 2 इन्टु 2 स्क्वायर भनेपछि 8 आइपुग्यो सो एफ डी ड्यास भनेको के हुन्छ 7 - 6 1 5 आइपुग्यो यहाँनिर एफ डी ड्यासको स्क्वायर भनेको 7 6 8 7 15 15 6 21 आइपुग्यो अब n को भ्यालु के आउँछ 5 6 11 18 20 आइपुग्यो ठीक छ सो यति भ्यालु हामीले झिक्यौं सो अब स्ट्यान्डर्ड डेभिएसनको लागि हाम्रो पुरानै फर्मुलाले हामी काम गर्छौं समेसन एफ डी ड्यास को स्क्वायर डिवाइडेड बाइ n माइनस समेसन एफ डी ड्यास बाइ n को होल स्क्वायर इन्टु h यो फर्मुला भयो सो यहाँनिर के हुन्छ एफ डी ड्यास को होल स्क्वायर भने चाहिँ 21/20 आयो यतापट्टि 5/20 को होल स्क्वायर इन्टु h भनेको 2 छ ठीक छ सो यो भ्यालु कति आउँछ त 1.05 माइनस 0.0625 इन्टु 2 इज इक्वल्स टु 0.9875 इन्टु 2 सो यो भ्यालु कति आउँछ 1.99 आउँछ हाम्रो एन्सर ठीक छ यसरी हामीले क्याल्कुलेट गर्न सक्यौं ठीक छ स्ट्यान्डर्ड डेभिएसन यसरी क्याल्कुलेट गर्न सक्छौं जस्ट हाम्रो डिस्क्रिट सिरिज भन्दा डिफरेन्स कहाँ आयो भन्दा मिड भ्यालु क्याल्कुलेट गर्नुपर्ने रहेछ एक्स को लागि अरु कुरा त सबै नै सेम नै छ ठीक छ अरु कुरा सबै सेम नै छ सो क्याल्कुलेसनमा त्यस्तो अप्ठ्यारो नपर्ला अब अर्को क्याल्कुलेसनमा चाहिँ अलिकति हामीले धेरै टर्म्सहरु क्याल्कुलेट गर्नुपर्ने छ र यहाँनेरि एउटा सायद तपाईहरुको लागि यहाँ मैले गरेको सिरिजमा चाहिँ अलिकति डिफरेन्ट कुरा पनि आउँछ अब हामीलाई एउटा कन्टिन्युअस सिरिज दिएको छ ठीक छ म क्वेशन तल लेखिदिन्छु अहिले चाहिँ क्वेशन बुझाइरहेको छु एउटा कन्टिन्युअस सिरिज दिएको छ त्यो कन्टिन्युअस सिरिजको हामीले मिन त्यसैगरी स्ट्यान्डर्ड डेभिएसन एन्ड कोफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेट गर्नुपर्ने छ ठीक छ के क्याल्कुलेट गर्नुपर्ने भयो कन्टिन्युअस सिरिजको मिन स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेट गर्नुपर्ने छ ठीक छ र सबै कुराहरु म तपाईलाई बिस्तारै मजाले क्याल्कुलेट गर्न सिकाइरहेको छु र यो कोफिसिएन्ट अफ भेरिएसन के हो भन्ने कुरा चाहिँ सायद हामीले एक दुईवटा अझै प्रब्लम गरिसकेपछि यो कुराको कन्सेप्ट मजाले आउँछ अहिलेको लागि चाहिँ म तपाईलाई क्याल्कुलेसन गर्न सिकाउँछु है सो हामीलाई के टेबल दिएको छ भने एउटा इन्कम दिएको छ आरएस मा त्यसैगरी नम्बर अफ पर्सन्स छन् ठीक छ इन्कम छ नम्बर अफ पर्सन्स छन् सो इन्कम को रेन्ज भनेको 300 टु 400 400 टु 500 हैन त्यसैगरी 500 टु 600 600 टु 700 र 700 टु 800 दिएको छ यहाँनेरि 8 12 26 र 4 दिएको छ यो चाहिँ हाम्रो फ्रिक्वेन्सी भयो अब मिड भ्यालु क्याल्कुलेट गर्नु पर्यो यहाँनेरि मिड भ्यालु भनेको चाहिँ 300 प्लस 400 भनेको 700 डिवाइडेड बाइ 2 भनेको 350 900 भनेपछि 450 1100 भनेपछि 550 1300 भनेपछि 650 त्यसैगरी 1500 भनेपछि 750 आयो मिड भ्यालु अब फेरि हामीले स्टेप डेभिएसन मेथडकै m माइनस अब यसमा हामीले 550 लाई चाहिँ एज्युम्ड मिन सोच्यौं र यहाँको हरेक नम्बरहरुलाई डिवाइड गर्न सक्ने टर्म भनेको 100 ले गर्न सक्छ ठीक छ के गर्न सक्छ 100 ले मैले माथि लेखे अलिकति सो d ड्याश इज इक्वल्स टु m माइनस 550 डिवाइडेड बाइ 100 यहाँको हरेक टर्मलाई 100 ले चाहिँ मजाले डिवाइड गर्न सक्छ सो 350 माइनस 550 भनेको कति हुन्छ माइनस 200 भनेपछि माइनस 2 यतापट्टि माइनस 1 यहाँनेरि 0 यतापट्टि कति आउँछ 650 भनेपछि 100 बाइ 100 भनेपछि 1 750 माइनस 550 भने 200 भनेपछि कति आयो 2 आइपुग्यो अब यहाँनेरि एफ डी ड्याश सरी अलिकति माथि लेख्छु है यहाँनेरि एफ डी ड्याश क्याल्कुलेट गर्नुपर्ने भयो एफ डी ड्याश भनेपछि यहाँ -16 -12 0 6 र 8 सो समेसन एफ डी ड्याश भनेको -28 -14 भनेपछि -14 आइपुग्छ ठीक छ त्यसैगरी यतापट्टि एफ डी ड्याश को स्क्वायर सो 8 इन्टु -2 को स्क्वायर भनेको 32 त्यसैगरी 12 इन्टु -1 को स्क्वायर भनेको 12 यहाँ 0 नै आइपुग्यो 6 इन्टु 1 को स्क्वायर भनेको 6 4 इन्टु 2 को स्क्वायर भनेको 16 आउँछ सो समेसन एफ डी ड्याश को स्क्वायर भनेको कति आउने रहेछ 16 16 22
22 + 12 भनेको 34, 34 + 32 भनेको 66 आउँछ। ठीक छ। र अब n को भ्यालु के हुन्छ यहाँनेरि 6 + 4 10 30 30 + 20 भनेको 50 आइपुग्यो। सो हामीले h को भ्यालु पनि कति भेट्यौं 100 भेट्यौं। सो सबै टर्म्सहरु हाम्रो लागि पुग्यो। सो हामीले अब सुरुमा चाहिँ मिन क्याल्कुलेट गरौँ ल। x बार भनेपछि a + समेसन fd ड्यास बाइ n इन्टु h हुन्छ। हाम्रो एज्युम्ड मिन 550 छ माइनस 14 बाइ n को भ्यालु के छ 50 छ, h को भ्यालु 100 छ। सो 52 जा 100 यहाँनेरि कति आयो 550 माइनस 28 आयो। 550 माइनस 28 भनेको 522 आयो। सो हाम्रो मिन इन्कम कति रहेछ त आरएस 522 रहेछ। अब यहाँ फेरि हामीले स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नुपर्ने छ। स्ट्यान्डर्ड डेभिएसन भनेपछि fd ड्यास को स्क्वायर बाइ n माइनस fd ड्यास बाइ n को होल स्क्वायर अनि इन्टु h पनि गर्नुपर्ने हुन्छ। अब यहाँनेरि कति आउँछ fd ड्यास को स्क्वायर हुन्छ 66 बाइ 50 माइनस यहाँनेरि माइनस 14 बाइ 50 को स्क्वायर इन्टु यहाँनेरि कति आयो h को भ्यालु 100 आइपुग्यो। सो यहाँनेरि कति आउँछ भने भ्यालु 1.32 माइनस 0.0784 इन्टु 100 इज इक्वल्स टु यो भनेको हाम्रो 1.2416 इन्टु 100 यहाँनेरि 111.43 आउँछ। ठीक छ। सो स्ट्यान्डर्ड डेभिएसन भनेको कति आउने रहेछ 111.43 आउने रहेछ। सो यसरी हामीले यो क्याल्कुलेट गर्यौं। अब स्ट्यान्डर्ड डेभिएसन पनि क्याल्कुलेट गर्यौं। अब हाम्रो रह्यो कोफिसिएन्ट अफ भेरिएसन। कोफिसिएन्ट अफ भेरिएसन अथवा कोफिसिएन्ट अफ भेरिएन्स भन्छ। यसलाई सीबी ले पनि डिनोट गर्छ। सीबी भनेको हामीले स्ट्यान्डर्ड डेभिएसन बाइ एज्युम्ड मिन ले डिभाइड गर्छौं इन्टु 100 गर्छौं। ठीक छ। स्ट्यान्डर्ड डेभिएसन सरी एज्युम्ड मिन हैन मिन, हामीले यहाँ जुन मिन को भ्यालु क्याल्कुलेट गर्यौं हो त्यो स्ट्यान्डर्ड डेभिएसन बाइ मिन इन्टु 100। सो स्ट्यान्डर्ड डेभिएसन भनेको 111.43 डिभाइडेड बाइ 522 इन्टु 100 हुन्छ। यो भनेको 21.35% आउँछ। ठीक छ। कोफिसिएन्ट अफ भेरिएसन अथवा कोफिसिएन्ट अफ भेरिएन्स भनेको 21.35। जेनरली हामीले पर्सेन्टेजकै टर्ममा के गर्छौं त्यसलाई रिप्रेजेन्ट गरिरहेको हुन्छौं है। के गर्न रहेछौं कोफिसिएन्टकै टर्ममा हामीले यसलाई रिप्रेजेन्ट गरिरहेको हुन्छौं। सो यसरी हामीले यो डेटाहरु हेर्यौं। अब यति गरिसकेपछि अर्को फेरि सायद हामीले अर्को क्वेशन हेरेपछि अझै अहिले गरेको प्रब्लमहरु अझै राम्ररी आउँछ होला है। सो सेम टाइप अफ क्वेशन छ त्यहाँनेरि पनि हामीले अब यहाँ पनि यो क्वेशनमा पनि हामीले मिन स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन नै हुन्छ। तपाईलाई लाग्ला यसले क्वेशन किन लेखिरहेको छैन, तर के हो भन्दाखेरि तपाईले पनि क्वेशन देख्ने बित्तिकै त्यो दुईटा टेबल बनाइहाल्नुहुन्छ। ठीक छ। सो मैले पनि त्यो दुईटा टेबल बनाइदिइहालेँ यतापट्टि आनन्दले तपाईले गर्न सकिहाल्नुहुन्छ। त्यो मलाई के विश्वास छ भने जो स्टुडेन्टले यहाँ पढिरहेको छ त्यो स्टुडेन्टले त्यो काम चाहिँ एकदम सजिलै गर्न सक्छ है। सो हामीले यहाँनेरि के भेट्नु पर्ने छ मिन भेट्नु पर्ने छ, स्ट्यान्डर्ड डेभिएसन भेट्नु पर्ने छ र कोफिसिएन्ट अफ भेरिएन्स अथवा भेरिएसन भेट्नु पर्ने छ। सो यहाँनेरि कस्तो टेबल दिएको छ भने प्रॉफिट दिएको छ, प्रॉफिट इन आरएस भनेर दिएको छ। सो प्रॉफिट कति छ भन्दा 0 to 10 10 to 20 20 to 30 त्यसैगरी 30 to 40 40 to 50 दिएको छ। अनि यहाँनेरि फ्रिक्वेन्सी भनेको f भयो। फ्रिक्वेन्सी कति दिएको छ त यहाँ 8 13 16 8 र 5 दिएको छ। मैले अहिले नै n को भ्यालु क्याल्कुलेट गरिहाले। 8 + 8 16 16 + 16 32 32 + 18 भने चाहिँ कति आउँछ 50 आउँछ। अब यसको मिड भ्यालु क्याल्कुलेट गर्नु पर्यो। 0 + 10/2 भनेको 5, यो 15, यो 25, यतापट्टि 35 र यहाँनेरि 45 आउँछ। अब हाम्रो डी ड्यास को भ्यालु ठीक छ डेभिएसन को भ्यालु भनेको m माइनस मैले 25 लाई एज्युम्ड मिन माने र यहाँको सबै टर्मलाई डिभाइड गर्ने भनेको 10 ले डिभाइड गर्न सक्छ। हाम्रो प्रॉफिट को सबै टर्मलाई इक्वली डिभाइड गर्ने भनेको 10 ले। सो 5 - 25/10 भनेपछि यहाँ -2 आइपुग्यो। यहाँनेरि 15 - 25 भनेपछि कति आउँछ -10 आउँछ। सो -1 यहाँनेरि 0 यतापट्टि 1 र यहाँनेरि फाइनली 2 आइपुग्छ। अब एफडी ड्यास भेट्नु पर्ने हुन्छ। ठीक छ। अलिकति माथि लेखौँ मलाई ताकि तपाईहरुले मजाले देख्न सक्नुहोस्। एफडी ड्यास भनेको कति भेटिन्छ -16 -13 0
8 र 10। त्यसै गरी एफडी ड्यास को स्क्वायर भनेको कति आउँछ? एफडी ड्यास को स्क्वायर भनेपछि 8 × 4 भनेको 32, 13, 0, 8 र 5 × 2 को स्क्वायर भनेको 20। सो अब यहाँ सम गरौँ। एफडी ड्यास भनेको कति आउँछ? यहाँनेरि 18, 18 - 16 भनेको 2 आयो, 2 - 13 भनेको -11 आइपुग्यो। त्यसै गरी यहाँनेरि एफडी ड्यास को स्क्वायर भनेको 32 + 8 भनेको 40, 50 यहाँनेरि 60 सरी 50 60 73 आइपुग्यो है। 32 13 8 20 हैन 5 6 73 आइपुग्छ। सो अब यहाँनेरि सुरुमा हामीले के क्याल्कुलेट गर्नुपर्ने छ? मिन क्याल्कुलेट गर्नुपर्ने छ। मिन भनेको a + समेसन fd ड्यास बाई n * h। सो एज्युम्ड मिन भनेको हाम्रो 25 छ, -11 बाई 50 × 10 हैन त 50 × 10 भनेपछि यो भ्यालु कति आउँछ? 25 - 2.2 भनेको 22.8 आउँछ। मिन भेट्यो। अब स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नुपर्ने छ। स्ट्यान्डर्ड डेभिएसनको लागि हाम्रो फर्मुला के छ भने समेसन fd ड्यास को स्क्वायर बाई n माइनस समेसन fd ड्यास बाई n को होल स्क्वायर इन्टु h। सो यहाँनेरि कति आउँछ? fd ड्यास को स्क्वायर बाई n भनेपछि 73/50 माइनस यहाँनेरि -11 बाई 50 को स्क्वायर इन्टु 10 आइपुग्यो। ठिक छ। सो यहाँनेरि कति भ्यालु आउँछ त? 1.46 माइनस 0.0044 इन्टु 10 छ। सो यो भ्यालु यहाँनेरि 1.4116 इन्टु 10 भनेपछि आरएस 11.88 आउँछ है। मैले आरएस लेखिरहेको थिइनँ होला। अब कोफिसिएन्ट अफ भेरिएन्स भेट्नु पर्यो। क्याल्कुलेसन त गर्न सकिहाल्नुहुन्छ। ठिक छ। मैले मेथोडोलोजी चाहिँ भनिदिएँ हैन। यसरी मेथोडोलोजी गर्न सक्नुहुन्छ। अब कोफिसिएन्ट अफ भेरिएन्स भनेको हामीले कसरी भेट्न सक्छौं त? सिग्मा स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100% मा जान्छ। सो स्ट्यान्डर्ड डेभिएसन भनेको कति छ? 11.88 छ। त्यसै गरी मिन भनेको 22.8 छ इन्टु 100। सो 11.88 ठिक छ। क्याल्कुलेसन गरौँ एकचोटि। 11.88 डिभाइडेड बाई 22.8 भनेको 0.521 आउँछ। अरु भ्यालुजहरु पनि आउँछ तर यहाँनेरि मैले 52.1% लेखे। सो कोफिसिएन्ट अफ भेरिएन्स भनेको हाम्रो 52.1% आउने रहेछ। ठिक छ। यो भनेको हाम्रो कोफिसिएन्ट अफ भेरिएन्स भयो। अब यति हामीले क्याल्कुलेट गरिसक्यौं। स्ट्यान्डर्ड डेभिएसनको प्रब्लम्सहरु भनेको सेम यस्तै मात्रै हुन्छ। ठिक छ। स्ट्यान्डर्ड डेभिएसनको तपाईले जति धेरै प्रब्लम्स हेरे पनि यही प्रब्लम्सहरु मेनली आउने गर्छ है। अब हामीले अर्को प्रब्लम कस्तो खालको हेर्न गइरहेका छौं भन्दा सो स्ट्यान्डर्ड डेभिएसनको एउटा इम्पोर्टेन्ट प्रपर्टी भनौं अथवा युज भनौं त्यो कुराहरुको लागि हामी हेर्न गइरहेका छौं है। अब सो यसको लागि यहाँनेरि हेरौं। अब सो एउटा क्वेशन हेर्छौं र त्यो क्वेशन द्वारा हामीले के रहेछ त कुरा भन्ने कुरा हेर्छौं। सो सीबी को कुरा पनि यहाँबाट बुझ्छौं। अब हामीले सीबी को युज कहाँ हुँदो रहेछ भन्ने कुरा। सो एउटा क्वेशन छ हामीसँग। सो following are the information ठीक छ। following are the information about marks of two students ठीक छ। यहाँनेरि हामीसँग एउटा इन्फर्मेसन छ अफ टु स्टुडेन्ट्स ए एन्ड बी को दुईटा इन्फर्मेसन छ। सो यहाँनेरि हाम्रो एउटा दिएको छ एभरेज मार्क्स ठीक छ। के दिएको छ? एभरेज मार्क्स दिएको छ। अर्को के दिएको छ? भेरिएन्स अफ मार्क्स भनेर दिएको छ। ठीक छ। भेरिएन्स अफ मार्क्स म भेरिएन्स तपाईलाई बुझाइहाल्छु एकैछिनमा। सुरुमा म डाटा लेखिहालौं। ए र बी को एभरेज मार्क्स ए को 84 छ, बी को 92 छ। त्यसैगरी भेरिएन्स कति छ? 16 छ र 25 छ। र मैले यहाँनेरि के क्याल्कुलेट गर्नुपर्ने छ? हु हैज गट द युनिफर्म मार्क्स? हु हैज गट युनिफर्म मार्क्स ठीक छ। यो दुईटा डेटाबाट मैले के क्याल्कुलेट गर्नुपर्छ? कसले चाहिँ युनिफर्म मार्क्स पाएको छ? युनिफर्म मार्क्स भनेको एउटा सब्जेक्टमा सपोज तपाईले 80, अर्कोमा 81, अर्कोमा 82, अर्कोमा 85, अर्कोमा 79 त्यो भनेको युनिफर्म मार्क्स हो। कसैले चाहिँ अब एउटा सब्जेक्टमा 60, अर्कोमा 95, अर्कोमा 32, अर्कोमा 44 यस्तो ल्याएको छ भने त्यो त नन युनिफर्म छ। कसैले चाहिँ 61, 62, 65, 59 यस्तो ल्याएको छ भने त यो भन्दा त यो युनिफर्म छ नि। हो अब यो युनिफर्मिटी मैले क्याल्कुलेट गर्नुपर्ने छ। सो यसको सोलुसनमा के छ त भन्दा
ए को मिन भनेको कति दिएको छ 84 छ, ए को बी को मिन भनेको 92 दिएको छ। अब भेरिएन्स भनेको चाहिँ के हो भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई चाहिँ भेरिएन्स भनिन्छ। ठिक छ, यही हो मिनिङ। स्ट्यान्डर्ड डेभिएसनको हामीले स्क्वायर गऱ्यौँ भने त्यसले के दिन्छ, भेरिएन्स दिन्छ। सो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर यहाँ 16, यहाँनिर बी छ स्क्वायर भनेपछि 25 भयो हैन, यो आयो। देयरफोर स्ट्यान्डर्ड डेभिएसन अफ ए भनेको 4 आयो, स्ट्यान्डर्ड डेभिएसन अफ बी भनेको 25 आयो। यहाँबाट अब हामीले कोफिसिएन्ट अफ भेरिएन्स क्याल्कुलेट गर्नुपर्ने हुन्छ। नाउ फर ए कोफिसिएन्ट अफ भेरिएन्स भनेको के हुन्छ, सिग्मा ए बाई एक्स बार ए इन्टु 100। सो 4/84 इन्टु 100% भनेको के आउँछ त, यहाँनिर 400/84 इज इक्वल्स टु 4.76% आउँछ। ठिक छ, त्यसै गरी फर बी सिबी भनेको के हुन्छ, सिग्मा बी बाई एक्स बी बार इन्टु 100 हुन्छ। यो भ्यालु कति आउँछ त, सिग्मा बी सरी 25 लेखेको छु, 5 छ। सो 5/92 इन्टु 100% भनेपछि 500 बाई सरी पर्सेन्टेज लेखिराख्नु पऱ्यो नि यहाँ, 500/92 भनेको के आउँछ 5.43% आउँछ। सो यहाँनिरबाट के दिएको देखियो, कोफिसिएन्ट अफ भेरिएन्स अफ ए चाहिँ लेस रहेछ कोफिसिएन्ट अफ भेरिएन्स अफ बी भन्दा। सो कोफिसिएन्ट अफ भेरिएन्सले चाहिँ के काम गर्छ भन्दा हाम्रो स्ट्यान्डर्ड भ्यालु भन्दा कति टाढा गइरहेको छ त भ्यालुजहरू, ठिक छ, हो त्यो काम गर्छ, पर्सेन्टेजमा दियो। सो 4.76 भनेको स्ट्यान्डर्ड भ्यालु भन्दा 4.76% ले डेभिएट भइरहेको छ। ठिक छ, 5.43% भनेको स्ट्यान्डर्ड भ्यालु भन्दा 5.43% ले भेरिएसन भइरहेको छ। सो यहाँबाट के देखिन्छ, स्ट्यान्डर्ड भ्यालु भन्दा त हाम्रो बी को जुन भ्यालु छ ए को भन्दा धेरै डेभिएट भइरहेको छ। ठिक छ, सो हामीले यहाँनिर के लेख्छौँ भन्दा फ्रम एबोभ रिजल्ट्स फर ए इज लेस सरी फर ए आएछ यहाँ, सिबी फर ए इज लेस देन बी छ। सो डिस्ट्रिब्युसन अफ मार्क्स, ठिक छ, सो डिस्ट्रिब्युसन अफ मार्क्स अफ ए इज मोर युनिफर्म, किनभने यसको भेरिएन्स कम छ। भेरिएन्स कम छ भन्नुको मतलब स्ट्यान्डर्ड भ्यालुसँग यसको भ्यालु चाहिँ नजिकै छ भन्न खोज्यो। भेरिएन्स कम हुनु भनेको डेभिएसन कम छ, स्ट्यान्डर्ड भ्यालु भन्दा थोरै मात्र डेभिएट भएको छ, बी चाहिँ अलि धेरै नै डेभिएट भएको छ, त्यो भएर यसको डाटा चाहिँ युनिफर्म छ भनेर भन्न सकिन्छ। ठिक छ, यो हाम्रो डेभिएसनको के भयो त, सरी कोफिसिएन्ट अफ भेरिएन्सको एउटा युटिलाइजेसन अथवा मेन प्रपर्टी जस्तो बुझ्ने एउटा प्रपर्टी जस्तो भयो है, बुझ्नुभयो होला जहाँसम्म मलाई लाग्छ। अर्को एउटा क्वेसन छ, अर्को क्वेसन पनि यही कोफिसिएन्ट अफ भेरिएसनसँग रिलेटेड छ। यहाँनिर हामीलाई के भनेको छ भन्दा फ्रम द फलोइङ इन्फर्मेसन, यहाँनिर हामीले एउटा इन्फर्मेसन दिइन्छ तल, तपाईले चाहिँ पज गरेर एकचोटि आफैले ट्राई पनि गर्न सक्नुहुन्छ है। फ्रम द फलोइङ इन्फर्मेसन which of the form A or B has greater variability of distribution of wage। ठीक छ, यसले के भन्नु भन्दा दुईटा कम्पनी छन् अथवा दुईटा फर्म छन्। अब हामीले दिएको इन्फर्मेसनहरुबाट कुनमा चाहिँ वेज डिस्ट्रिब्युसनमा धेरै डिफरेन्स छ भनेर हामीले क्याल्कुलेट गर्नुपर्ने छ। सो यहाँनेरि फर्म ए छ, यहाँनेरि फर्म बी छ। अब यतापट्टि नम्बर अफ वर्कर्स छ। सो फर्म ए मा 25 जना काम गर्ने छन्, फर्म बी मा 15 जना छन्। त्यसैगरी यिनीहरुको एभरेज मन्थली वेज, ठीक छ, मन्थली वेज भनेको कति छ, यतापट्टि आरएस 6400 छ र यतापट्टि आरएस 7500 छ हैन। त्यसैगरी स्ट्यान्डर्ड डेभिएसन अफ वेज, स्ट्यान्डर्ड डेभिएसन अफ वेज कति छ, यहाँनेरि 4.5 छ, यतापट्टि 5.4 छ। सो एकचोटी पज गर्नुस् र यो क्वेशन एकचोटी आफैले सल्भ गर्न खोज्नुस्। कसको चाहिँ ग्रेटर भेरिएबिलिटी अफ डिस्ट्रिब्युसन अफ वेज छ, वेज छ। ठीक छ, पज गर्नु होला है। ल अब हामी यो क्वेशन सल्भ गर्न लाग्नु है। सो यहाँबाट
के इन्फर्मेसन लिन सकिन्छ एनए भनेको वर्कर्स एट फर्म ए 25 जना छन् फर्म बी मा कति जना वर्कर छन् 15 जना छन् एभरेज मन्थली स्यालेरी भने चाहिँ मिन अफ स्यालेरी अफ फर्म ए भनेको 6400 छ त्यसैगरी बी को कति छ 7500 छ ठीक छ यति कुराहरु छ त्यसैगरी स्ट्यान्डर्ड डेभिएसन अफ ए भनेको 4.5 छ बी को कति छ 5.4 छ अब ए को लागि हामीले क्याल्कुलेट गर्नुपर्ने छ ठीक छ यहाँ ए को लागि क्याल्कुलेट गर्नुपर्ने छ सीबी फर ए सीबी भनेको के हुन्छ सिग्मा ए बाइ मिन अफ ए इन्टु 100 भनेपछि सरी यहाँनिर 4.5 डिभाइडेड बाइ 6400 इन्टु 100 भनेको कति आउँछ त यहाँ 0.07% आउँछ त्यसैगरी फर बी सीबी भनेको के आउँछ सिग्मा बी बाइ एक्सबी इन्टु 100 आउँछ सो सिग्मा बी भनेको कति हुन्छ 5.4 बाइ एक्सबी भनेपछि यो भनेको 7500 इन्टु 100 आउँछ यो भ्यालु कति आउँछ 0.072% आउँछ सो यहाँबाट के देखिन्छ सीबी फर ए इज लेस देन सीबी फर बी ठीक छ सीबी फर बी ग्रेटर छ सो वेज डिस्ट्रिब्युसन इज मोर युनिफर्म कतातिर वेज डिस्ट्रिब्युसन मोर युनिफर्म छ भन्दा वेज डिस्ट्रिब्युसन इज मोर युनिफर्म इन फर्म ए किनभने यसको भेरिएन्स के छ त कम छ अब तपाईलाई कहिलेकाहीँ के सोध्न सक्छ भने कम्बाइन्ड मिन भेट भनेर पनि सोध्छ ठीक छ यो क्वेशन दिएको छ र तपाईलाई चाहिँ कम्बाइन्ड मिन के हो भनेर निकाल भन्न सक्छ सो कम्बाइन्ड मिन निकाल्नु पर्यो भने तपाईले के युज गर्न सक्नुहुन्छ भने फर्मुला NA XA को बार प्लस NB XB को बार डिवाइडेड बाइ NA प्लस NB भनेको हाम्रो कम्बाइन्ड मिन हुन जान्छ है ठीक छ कम्बिनेसनमा हेर्दा मिन स्यालेरी कति छ भनेर भेटे जस्तो भयो ठीक छ हो यो कम्बाइन्ड मिन भयो सो NA को भ्यालु कति छ NA भन्छ 25 इन्टु 6400 प्लस 15 इन्टु 7500 डिवाइडेड बाइ 25 प्लस 15 सो यहाँनिर कति आउँछ यो भनेको 160000 प्लस यो भनेको 112500 बाइ 40 सो यहाँनिर RS 6812.50 चाहिँ के आउँछ हाम्रो एन्सर आउन जान्छ कम्बाइन्ड मिन यसरी निकाल्न सक्नुहुन्छ है कहिलेकाहीँ सोध्दैन यो हाम्रो फर्मुला हो ठीक छ यसरी कम्बाइन्ड मिन निकाल्न सकिन्छ सो कम्बाइन्ड मिन पनि निकाल्यौं हामीले अब सायद एक दुईवटा अझै क्वेशन प्र्याक्टिस गर्यौं भने हामीले के गर्न सक्छौं त हाम्रो कोएफिसिएन्ट अफ भेरिएन्स को क्वेशनहरु पनि मजाले सल्भ गर्न सक्छौं होला है सो नेक्स्ट क्वेशन तिर ध्यान दिउँ सो यहाँनिर अर्को क्वेशन के दिएको छ भने following are the marks obtained by the students ठीक छ obtained by the students X and Y in 6 tests of 100 marks each ठीक छ 6 वटा टेस्ट भयो र 6 वटा टेस्ट चाहिँ 100 मार्क्स को थियो अरे सो यहाँबाट अब सपोज टेस्ट दिएको छ टेस्ट भयो यो X को डाटा यो Y को डाटा 1 2 3 4 5 6 6 वटा टेस्ट X ले कति ल्याएछ 56 72 48 69 64 र 81 त्यसैगरी Y ले कति ल्याएछ 63 74 यहाँनिर 45 57 हैन त्यसैगरी 82 र 63 ठीक छ यो भनेको हाम्रो टेस्ट को डाटा हो X र Y ले गरेको अब यहाँनिर हामीले के छ त क्वेशन के सोधेको छ भने if the consistency of performance ठीक छ if the consistency of performance is criteria ठीक छ criteria for prize ठीक छ then who should get the prize सो क्वेशन बुझ्नु भयो यसले के सोधिरहेछ भने यदि कन्सिस्टेन्सी चाहिँ प्राइज को लागि हकदार हुनको लागि चाहियो भने जो धेरै कन्सिस्टेन्ट छ उलाई प्राइज दिने हो भने कसले चाहिँ प्राइज पाउनु पर्ने हो भनेर सोधिरहेछ
कन्सिस्टेन्सी भनेको कस्तो भयो त भन्दा लगभग डाटा कुन चाहिँ युनिफर्म छ भनेर सोधिरहेछ। जसको डाटा अथवा जसको मार्क्स युनिफर्म छ त्यसलाई चाहिँ प्राइज दिने भनिरहेछ। सो यहाँनिर हामीले अभियसली कोफिसिएन्ट अफ भेरिएन्स भेट्नुपर्ने हुन्छ। ठिक छ, कोफिसिएन्ट अफ भेरिएन्स भेट्नुपर्ने हुन्छ। सो यहाँनिर दुईटा डाटाको लागि सुरुमा हामीले कोफिसिएन्ट अफ भेरिएन्सको फर्मुला त सिबी भनेको सिग्मा बाई एक्स मिन चाहियो। सो सिग्मा र मिन चाहियो। सो यहाँनिर मैले के लेख्छु, यतापट्टि एक्स को लागि लेखेँ हैन। एक्स को डाटाहरू के छ त 56 72 48 69 64 81 48 69 64 र 81 छ। अब यसको डी मैले चाहिँ यहाँ अब सर्टकट मेथड भन्ने युज गरिरहेको छु। स्टेप डेभिएसन भन्दा अलिकति भ्यालु धेरै दिन्छ तर यो पनि काम दिन्छ। त्योमा चाहिँ एक्स माइनस एज्युम्ड मिन हुन्छ। यहाँनिर मैले एज्युम्ड मिन कति लिए भन्दाखेरि 64 लाई एज्युम्ड मिन लिए है। 64 लाई एज्युम्ड मिन लिए भने यहाँ -8, त्यसै गरी यहाँपट्टि 8 आयो, यतापट्टि 48 माइनस 64 भनेपछि -16, यहाँनिर 5 आउँछ, यहाँनिर 0 आउँछ र यहाँनिर 17 आउँछ। सो समेसन डी भनेको कति आयो, यहाँ 6 आयो। अब डी स्क्वायरको भ्यालु पनि चाहियो। डी स्क्वायर भनेको 64 यहाँनिर 256, त्यसै गरी 25, यहाँनिर 0 अनि यहाँनिर 289 आइपुग्यो। सो समेसन डी स्क्वायर भनेको कति आउँछ, 698 आउँछ। यो सबैको सम आयो। ठिक छ, त्यसै गरी अब वाई को भ्यालु, वाई को लागि हामीले 63 74 45 57 82 र 63 आइपुग्यो। यसको पनि डिभिएसन भनेको एक्स माइनस, मैले एज्युम्ड मिन यहाँनिर 63 लाई नै सपोज गरेँ है। 63 लाई सपोज गऱ्यो भने यो 0, यतापट्टि 11, यतापट्टि -18, 45 माइनस 63, 57 माइनस 63 भनेको -6, यहाँनिर 19, यहाँनिर 0। सो समेसन अफ डी भनेको कति आउँछ त, यहाँ 6 आउँछ। ठिक छ, समेसन डी। त्यसै गरी डी स्क्वायर भनेको यहाँनिर 0 121, यहाँनिर 324, यतापट्टि 36, यहाँनिर 19 को स्क्वायर भनेको 361, यहाँनिर 0 छ। सो समेसन डी स्क्वायर भनेको हाम्रो भ्यालु कति आयो त, यहाँ भन्दा 842 आइपुग्छ। ठिक छ, टेबल एकचोटि क्यालकुलेट गर्नु होला है। मिस्टेक भयो भने मलाई कमेन्ट गर्नु होला। एकचोटि टेबल तपाईँले ठ्याक्क कपी गर्नु है, एकछिन पज गरेर कपी गर्दा पनि हुन्छ। सो यो 64 र यतापट्टिको भ्यालु चाहिँ हटाइदिएँ मैले। ल, यति गरेपछि तपाईँले टेबल मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। सो अब हामीले के काम रह्यो त भन्दा भ्यालुजहरू क्यालकुलेट गर्नु पर्यो है। सो एन को भ्यालु कति छ त, दुईटैमा 1 2 3 4 5 6 6 छ भ्यालु हैन। सो अब फर एक्स को लागि स्मल एन लेखौँ, एन इज इक्वल्स टु 6, त्यसै गरी समेसन डी भनेको 6, समेसन डी स्क्वायर भनेको 698 र एज्युम्ड मिन भनेको कति छ, 64 छ। सो अब हाम्रो सर्टकट मेथडको फर्मुला के हुन्छ मिन भेट्ने, एक्स बार भनेको के हुन्छ भन्दा ए प्लस समेसन डी बाई एन। सो ए भनेको 64, यो डी छ 6, यतापट्टि 6 भने चाहिँ 65 चाहिँ हाम्रो मिन आउने रहेछ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ, समेसन डी स्क्वायर बाई एन माइनस समेसन डी बाई एन को स्क्वायर हुन्छ। यो हाम्रो एज्युम्ड मिनको फर्मुला हो। समेसन डी स्क्वायर भनेको 698, यहाँनिर एन भनेको कति छ, 6 छ, यतापट्टि 6/6 को स्क्वायर हुने भयो। सो यहाँनिर कति आउँछ, यो भ्यालु भनेको 115.33 इज इक्वल्स टु 10.739 आइपुग्यो। ठिक छ, क्यालकुलेसन त गर्ने हो। सो यहाँनिर इन्टु याचहरू केही पनि हुँदैन। यो फर्मुला भनेको सर्टकट मेथडवाला फर्मुला हो। नाम चाहिँ सर्टकट मेथड हो, अलिकति लामो नै छ तर हेर्नु। सो सिबी भनेको के हुने भयो, यसको सिग्मा बाई समेसन अफ एक्स इन्टु 100। सो यो भनेको 10.739 डिभाइडेड बाई 65 इन्टु 100 इज इक्वल्स टु कति आउँछ, 16.52% आयो। ठिक छ, एउटाको कोफिसिएन्ट अफ भेरिएसन भेट्यौँ हामीले। ल, आधी काम त सक्यो। आधी काम भन्नाले नि यसलाई चाहिँ मैले 46% काम भन्छु है। सो फर वाई भनेपछि अब एन इज इक्वल्स टु 6 छ, समेसन डी कति छ त वाई को लागि 6 नै छ, त्यसै गरी डी स्क्वायर भनेको कति छ, 842 छ। ठिक छ, यति भ्यालु भेट्यो।
अब y को मिन को लागि मैले यसरी लेखेँ a प्लस समेसन d बाई n। सो एज्युम्ड मिन को भ्यालु यहाँ पनि 63 छ, 63 प्लस सरी 1 लेखेछु डाइरेक्टली, एक्साइटेड भयो जस्तो छ, 6/6 इज इक्वल्स टु यहाँनिर 64 नै भयो। अब स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन भनेको यहाँ समेसन डी स्क्वायर बाई n माइनस समेसन d बाई n को होल स्क्वायर हुन्छ। सो समेसन डी स्क्वायर भन्छ 842 डिभाइडेड बाई n भनेपछि 6, यहाँनिर कति आउँछ 6/6 को स्क्वायर आयो। सो कति आउने रहेछ 140.33 माइनस 1 भनेपछि 11.80 हुन्छ। ठिक छ, 11.80 हुने रहेछ। अब सिभी, सिभी फर वाई, ठिक छ, कोफिसिएन्ट अफ भेरिएन्स फर वाई भनेको सिग्मा बाई मिन इन्टु 100। सो कति आउँछ 11.8 डिभाइडेड बाई 64 इन्टु 100 भनेको 18.44% आउँछ। अब y को कोफिसिएन्ट अफ भेरिएन्स 18.44 छ, x को कति छ 16.52 छ। सिन्स CV फर x इज लेस देन, ठिक छ, CV फर x इज लेस देन CV फर y। सो के लेख्न सक्यौं, सो द मार्क्स अफ x इज मोर कन्सिस्टेन्ट। ठिक छ, x मा कोफिसिएन्ट अफ भेरिएन्स कम छ, सो त्यसको मार्क्स कन्सिस्टेन्ट हुने भयो। सो x इज मोर कन्सिस्टेन्ट, more consistent than y, so x should get the prize, x should get the prize भनेर हामीले लेख्न सक्छौं। ठिक छ, x ले के गर्नु पर्ने रहेछ प्राइज पाउनु पर्ने रहेछ। सो यो अर्को क्वेशन भयो। अब हामीले यहाँनिर यसरी अर्को क्वेशनलाई पनि सल्भ गरेका छौं। अब सपोज अर्को एउटा लास्ट क्वेशन हेरौँ है। अर्को लास्ट क्वेशनमा के छ भने हाम्रो कन्टिन्युअस सिरिज छ, कन्टिन्युअस सिरिज छ। मैले तपाईलाई क्वेशन बुझाइदिन्छु, अलिकति लामो क्वेशन छ। सो के छ अरे भन्दाखेरि क्वेशन चाहिँ हाम्रो आनन्द obtained sample of CFL bulbs, sample of CFL bulbs from 2 suppliers। ठिक छ, दुईटा सप्लायर्सहरुबाट CFL बल्ब पायो। अब he got samples tested in a laboratory, samples tested in a laboratory, ल्याबोरेटरीमा टेस्ट गरायो फर के त लेन्थ अफ लाइफ। ठिक छ, तिनीहरुको लाइफको लेन्थको लागि। सो द रिजल्ट्स अफ द टेस्ट आर, द रिजल्ट्स अफ टेस्ट आर के छ त दुईटा सप्लायरहरुबाट पाएको छ। ठिक छ, यहाँनिर यतापट्टि नम्बर अफ बल्ब्स भनेर यो चाहिँ मैले लेखे हैन, जो बुककै क्वेशन हो। अनि यहाँनिर सप्लायर छ, सप्लायर ए छ, यतापट्टि सप्लायर बी छ। ठिक छ, दुईटा सप्लायरहरु छन्। यहाँनिर के छ त लेन्थ अफ लाइफ छ, लेन्थ अफ लाइफ केमा छ इन आवर्समा छ। सो यसरी टेबल अलि राम्रो बनाउनु होला। सो यहाँनिर टक्क स्वाट यहाँनिर तानियो, यहाँनिर लेन्थ अफ लाइफ आयो, यहाँनिर स्वाट तानियो। मेरो टेबल त्यति फास्टै नराम्रो भएछ है। सो ठिक छ, केही छैन, लेन्थ अफ लाइफ इन आवर्समा छ। सो यहाँनिर 400 देखि 500 हैन, लेन्थ अफ लाइफ 500 देखि 600 हुने अर्को रहेछ। त्यसैगरी अर्को भनेको 600 देखि 700 को छ र लास्टली 700 देखि 800 को छ। सो सप्लायर ए ले दिएको 8 वटा बल्बको यति हुने रहेछ, यसको 6 वटा बल्बको। त्यसैगरी यसको 20 वटा, यसको 24 वटा, यसको 16 वटा, यसको 12 वटा, यसको 6 वटा, यसको 8 वटा। सो यसले के दिइरहेछ भन्दा हेर्नु त सप्लायर ए को बल्ब 8 वटा बल्ब 400 देखि 500 घण्टा टिक्ने रहेछ, सप्लायर बी को 6 वटा बल्ब यति टिक्ने रहेछ। सो यस्तो डाटाहरु दिइरहेछ हैन। अब यो डाटामा हामीले के भेट्नु पर्यो भन्दा which suppliers bulb shows greater variability। ठीक छ, greater variability in length of life। सो यहाँनिर कसको बल्बले चाहिँ लेन्थ अफ लाइफमा ग्रेटर भेरिएबिलिटी देखाइरहेछ भन्ने कुरा हामीले हेर्नु पर्ने छ। सो यसको लागि हामीले कोफिसिएन्ट अफ भेरिएन्स चाहिँ क्याल्कुलेट गर्नु पर्ने। सो
यहाँनेरि दुईटैको लागि लेन्थ छ इन आवर्स यहाँनेरि छ ठीक छ। लेन्थ इन आवर्स कति कति छ 400 टु 500 500 टु 600 600 टु 700 र 700 टु 800 छ। अब यसको लागि मिड भ्यालु चाहिने हुन्छ हामीलाई। सो मिड भ्यालु राख्नुपर्ने हुन्छ किनभने एज्युम्ड मिनहरु क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सो यो भनेको 450 हुन्छ 400 प्लस 500/2 यहाँनेरि 550 यहाँनेरि 650 र यहाँनेरि 750 यो भ्यालुहरु भयो। अब डी ड्याश भनेको के हुन्छ m माइनस एज्युम्ड मिन मैले 550 एज्युम गरे अरे। सो 550 अनि यहाँनेरि 100 हुने भयो ठीक छ। यो त 100 मान्दा भयो किनभने हरेक नम्बर यहाँको हरेक नम्बरलाई 100 ले इक्वली डिभाइड गर्न सक्छ। सो h को भ्यालु भनेको 100 भयो। 450 माइनस 550 भनेको माइनस 100 माइनस 1 यहाँनेरि 0 यतापट्टि 1 यतापट्टि 2 आइपुग्छ। फ्रिक्वेन्सी भनेको के छ त यहाँनेरि फ्रिक्वेन्सी छ हैन। यो मैले फ्रिक्वेन्सी अफ ए भनेर माने ठीक छ। यतापट्टि फ्रिक्वेन्सी अफ बी नै राखे ठीक छ। ल सबैको लागि एउटै टेबलमा क्याल्कुलेट गरौँ न त ठीक छ। सबैको लागि एउटै टेबलमा क्याल्कुलेट गरे किनभने डी ड्याश र मिड भ्यालु त सबैमा सेमै हुन्छ। अब अलिकति भेरिएसन आउने भनेको यताको भ्यालुजहरुमा ठीक छ। सो मैले एउटै टेबलमा क्याल्कुलेट गरे। फ्रिक्वेन्सी अफ ए भनेको कति छ 8 20 16 र 6 छ हैन। फ्रिक्वेन्सी अफ बी 6 24 अनि 12 र 8 छ ठीक छ। अब एफ ए डी ड्याश ठीक छ। एफ ए डी ड्याश भनेको के हुन्छ एफ ए डी ड्याश -8 0 16 र 12 हुन्छ। त्यसै गरी एफ बी डी ड्याश भनेको -6 0 सरी 0 नै हुन्छ 12 र 16 हुन्छ ठीक छ। यति भयो। अब दुईटैको हामीले डी ड्याश को स्क्वायर सो एफ ए डी ड्याश को स्क्वायर र एफ बी डी ड्याश को स्क्वायर क्याल्कुलेट गर्नुपर्ने छ। यो भ्यालुजहरु क्याल्कुलेट गर्नुपर्ने छ। सो एफ ए डी ड्याश को स्क्वायर भनेको के हुन्छ एफ ए डी ड्याश को स्क्वायर हैन। सो डी ड्याश भनेपछि यहाँनेरि -1 को स्क्वायर इन्टु 8 भनेपछि 8 यहाँनेरि 0 यो 1 स्क्वायर इन्टु 16 भनेपछि 16 यहाँनेरि 2 स्क्वायर हुन्छ 4 इन्टु 6 भनेको 24 आयो हैन। 8 0 16 24 यसको लागि -1 को स्क्वायर इन्टु 6 भनेको 6 0 इन्टु 24 भनेको 0 1 स्क्वायर इन्टु 12 भनेको 12 र 2 स्क्वायर इन्टु 8 भनेको 4 इन्टु 8 भनेको 32 यति भ्यालु आइपुग्यो। सो यहाँबाट अब सो के निकाल्न सक्यो हेर्नु त हाम्रो n को भ्यालु भनेको कति हुने रहेछ n को भ्यालु पनि n a र n b गर्नुपर्ने हुन्छ। सो n a भनेको कति हुन्छ फ्रिक्वेन्सी जोडौं। सो n a भनेको 50 हुन्छ र n b भनेको कति हुन्छ n b भनेको पनि 50 नै हुन्छ। त्यसै गरी समेसन एफ ए डी ड्याश समेसन एफ ए डी ड्याश भनेको 20 हुन्छ। त्यसै गरी समेसन एफ बी डी ड्याश भनेको कति हुन्छ 22 हुन्छ हैन 22 हुन्छ। त्यसै गरी समेसन एफ ए डी ड्याश को स्क्वायर ठीक छ। एफ ए डी ड्याश को स्क्वायर भनेको 16 8 24 24 24 48 हुन्छ। त्यसै गरी समेसन एफ बी डी ड्याश को स्क्वायर भनेको कति हुन्छ 12 6 18 यो भनेको 50 हुने रहेछ। सो यति डाटाजहरु हामीले क्याल्कुलेट गर्यौं ठीक छ। कतै प्रब्लम छैन होला। तपाईले दुईटा टेबलहरु बनाएर गर्दा पनि हुन्छ एउटा टेबलमा पनि काम गर्दा भयो। सो अब फर सप्लायर ए अब सप्लायर ए को लागि क्याल्कुलेसनहरु गरौं। सो सप्लायर ए को लागि के हुन्छ मिन भनेको सपोज मिन भनेको एक्स ए भनेर लेखे त्यो भनेको ए प्लस समेसन एफ डी ड्याश बाइ एच इन्टु एन एफ ए लेख्नु पर्ने हुन्छ है कन्फ्युजन हुन सक्छ। एफ ए डी ड्याश इन्टु एन ए हुन्छ। सो एज्युम्ड मिन के थियो 550 550 प्लस 20 बाइ एच भनेको 100 सरी एन बाइ एच यो मैले एच बाइ एन उल्टो लेखेछु यहाँनेरि एन ए इन्टु एच यो। सो 50 इन्टु 100 हुन्छ यो भनेको कति आउँछ 590 आउँछ ठीक छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन
स्ट्यान्डर्ड डेभिएसन भनेको कति हुने रहेछ त यहाँनिर अब समेसन एफ ए डी ड्यास को स्क्वायर बाई एन माइनस समेसन एफ ए डी ड्यास बाई एन को स्क्वायर इन्टु एच हुने रहेछ। ठिक छ। सो यहाँनिर कति आउँछ एफ ए डी ड्यास बाई एन भनेको 48 बाई 50 माइनस 20 बाई 50 को स्क्वायर इन्टु 100 छ हैन। सो यहाँनिर कति आयो 0.96 माइनस 0.16 इन्टु 100 भनेपछि यो भनेको 89.44 आयो स्ट्यान्डर्ड डेभिएसन। अब सिबी फर ए भनेको कति आउँछ यसलाई सिग्मा ए पनि लेखौँ है। सिग्मा ए डिभाइडेड बाई मिन अफ ए इन्टु 100। सो यो भ्यालु 89.44 डिभाइडेड बाई 590 इन्टु 100 भनेको 15.16% आउँछ। सिबी भेट्यो। अब बी को लागि फर सप्लायर बी को लागि एक्स बी को मिन भनेको कति हुन्छ ए प्लस समेसन एफ बी ड्यास बाई एन ए इन्टु एच। सो एज्युम्ड मिन 550 नै छ। एफ बी डी को भ्यालु 22 छ। 22 बाई 50 इन्टु 100 भनेको यो 594 आयो। ठिक छ। त्यो भ्यालुजहरु तपाईले लेख्नु भएको छ होला नि है। मैले भ्यालुहरु लेख्नु भएको छ भनेर सपोज गरे है। अब स्ट्यान्डर्ड डेभिएसन फर बी भनेको एफ बी डी ड्यास को स्क्वायर बाई एन माइनस एफ बी डी ड्यास बाई एन को होल स्क्वायर हुने भयो। सो एफ बी डी ड्यास भने चाहिँ यहाँनिर 50 बाई 50 आउने भयो। यतापट्टि 22 बाई 50 को स्क्वायर इन्टु 100 आउने भयो हैन। अब यसलाई क्याल्कुलेट गरौँ। सो यो भ्यालु क्याल्कुलेट गर्दाखेरि यहाँनिर कति आउँछ भन्दाखेरि 1 माइनस 0.1936 इन्टु 100। सो यो भ्यालु 89.79 आइपुग्यो। सो देयरफोर सिबी फर बी इज इक्वल्स टु के हुन्छ सिग्मा ए बाई सिग्मा बी चाहिँ है सिग्मा बी एक्सबी को मिन इन्टु 100 भनेपछि 89.79 डिभाइडेड बाई 594 इन्टु 100 भनेको 15.12%। ठिक छ। सो सिबी डिफरेन्स कति आयो एउटामा 15.16 आयो एउटामा 15.12 आयो। सो यहाँबाट के देखिन्छ भन्दा सिन्स सिबी फर सप्लायर ए इज ग्रेटर देन सिबी फर सप्लायर बी सो bulbs of supplier A has more variability in length of life। ठीक छ। कन्सिस्टेन्ट भनेको हाम्रो सप्लायर बी को बल्बहरु कन्सिस्टेन्ट आयो। सो यसरी हामीले भेट्न सक्यौं। सो हामीले यहाँनिर स्ट्यान्डर्ड डेभिएसन को केही प्रब्लम्सहरु गर्यौं। कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने हामीले क्वेशन गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो क्वेशन भनेको चाहिँ नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ है। र अरु केही कुरा भन्न मन लाग्यो सल्लाह सुझाव भयो 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।